जुन अगाडिको नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबीच जुन एकता गरेर जुन सहमति गरे गरे पश्चात निर्वाचन आयोगमा आफ्नो नाम दर्ता गरे त्यो नाम बदर सम्मानित सर्वसाधारणले गरिसकेपछि अब जुन अवस्थामा पहिला नेकपा एमालेको संसदीय दलको नेता केपी शर्मा ओली हुनुहुन्थ्यो संवैधानिक र अहिलेको सर्वसाधारणको फैसलाको हिसाबले बोल्दैछु है म कुनै राजनीति भन्दा पनि अनि तत्कालीन अवस्थामा माओवादी केन्द्रको चाहिँ संसदीय दलको नेता पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो उहाँहरूको दलसँगै एकता भएर चुनाव लडे होइन भने त फरक फरक दलको अस्तित्वबाट चुनाव लड्नुभएको त्यसमा चाहिँ खास समस्या छैन अब के हुन्छ निर्वाचन आयोगले यो फैसला बमोजिम नेकपा एमाले अरूले दर्ता गरे पनि त्यो पनि बदर गर्नुपर्छ जसै एकजनाले उदाउँदै गरेको सूर्य चिन्ह लिएर दर्ता गर्नुभएको छ त्यो पनि निर्वाचन आयोगले बदर गर्नुपर्छ सर्वोच्चको आदेश बमोजिम र केपी ओली शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले पूर्व अवस्थामा र पुष्पकमल प्रचण्ड दाहाललाई पूर्व अवस्थामा माओवादी केन्द्रको संसदीय दल अथवा पार्टी ल चुनाव चिन्ह दिएर जानु नै यो आजको फैसलाको म्यासेज हो निर्देशन हो त्यो निर्देशनलाई कसैले पनि अपेक्षा गर्न मिल्दैन अब सर्वोच्च अदालतले फैसला गरिसकेपछि यो विषयमा मान्दिन भन्न पनि मिल्दैन र उहाँहरूको वैधानिक हैसियत समाप्त भयो नेकपा भन्ने जुन प्रचण्ड र केपी ओली नेतृत्व रहेको नेकपा थियो त्यो नेकपा चाहिँ नेकपा रहेन नेकपा चाहिँ ऋषि कटेलकै नेकपा रह्यो र यी दुई पार्टीले पूर्ववत अवस्थामै आफ्ना दलहरू रहे नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले एउटा रह्यो एकीकृत नेकपा माओवादी एउटा रह्यो र यी दुईवटा दलले आफ्नो पुरानो वैधानिक हैसियत अनुसारै काम गर्नु र भनेर दुईटै दललाई बिउजाइदिएको अवस्था भयो र एकीकरणको प्रक्रिया चाहिँ यदि एकीकरण गर्न मन लागेमा अब चाहिँ एकीकरणको प्रक्रिया गर्नु तर यो नाम चाहिँ नराख्नु भन्ने खालको यसको आदेशको मूल मर्म रह्यो अबको अवस्था भनेको के हो भने अहिले सम्मानित अदालतले के पनि भनेको छ फैसला भनेपछि यो अहिलेको अवस्था भनेको जेठ 2075 साल जेठ 3 पहिलाको अवस्था हो त्यो भनेको नेकपा एमाले पनि अहिले एउटा पार्टी हो र नेकपा माओवादी केन्द्र अर्को पार्टी हो उहाँहरूबिच फेरि कुनै सम्मेलन भेला गरेर एकता गरेर नयाँ नाम लिएर आउनुहुन्छ भने उहाँहरूको फेरि नयाँ पार्टी दर्ता गर्ने सम्भावना पनि रह्यो निर्वाचन आयोगमा र पहिलाकै अवस्थामा उहाँहरूले जान चाहनुहुन्छ भने पनि त्यो पनि अप्सन सर्वोच्च अदालतले खुला गरिदिएको छ र नेकपा एमाले नेकपा माओवादी केन्द्रको रूपमा पनि उहाँहरू अब संवैधानिक हैसियतमा हुनुहुन्छ र एकता गरेर फेरि नयाँ नाम लिएर आउनुहुन्छ भने त्यो पनि उहाँहरूलाई बाटो खुला गरिदिएको छ यो उहाँहरूले चाहिँ नेकपा भनेर चाहिँ यो नाम लिएर जब उहाँहरू चाहिँ 76 अनुसारको चाहिँ हाम्रो चाहिँ एकीकरण भयो भनेर यो नाम लिएर जानुभयो नि यस अगावै यो नेकपा भन्ने नाम चाहिँ ऋषि कटेलको पार्टीको नाम हो त्यही भएर उहाँलाई यो जस्टिस भयो उहाँले आफ्नो पार्टीको जुन नाम थियो अहिले त्यही प्राप्त गर्नुभयो उहाँहरू पछिल्लो चरणमा जानुभएपछि अब अहिले निर्वाचन आयोगले तपाईँको यो आजको चाहिँ यो फैसलाले स्पष्ट के भनिदिएको छ भने यदि तपाईँहरू एकीकरण गर्न चाहनुहुन्छ भने एकीकरणको लागि चाहिँ नि अब पूर्ववत एमाले र पूर्ववत माओवादी केन्द्रको चाहिँ हैसियतमा चाहिँ निर्वाचन आयोगमा दर्ता अब चाहिँ गएर निवेदन दिनुहोस् र चाहिँ नि एकीकरणको प्रक्रिया चाहिँ नि त्यहाँ गएर पुरा गर्नुहोस् र नाम अब राख्नु पऱ्यो नयाँ नाम पाउनुहुने भयो उहाँले यो नाम पाउनु भएन त्यसको अवस्था यो ऋषि कटेलले यो चाहिँ न्याय पाउनुभयो भन्दै उहाँकै पार्टी थियो उहाँको पार्टी उहाँले चाहिँ नि आफ्नो पार्टी आफ्नो नाम चाहिँ नि पुनः प्राप्त गर्नुभयो यसले गर्दा चाहिँ आजदेखि फेरि राजनीतिक जुन गतिविधि छ त्यसले युटर्न लिएको अवस्था छ र अब सरकार के हुने र अब जुन तत्कालीन माओवादीका नेताहरू एमालेमा गएका थिए र एमालेमा भएका कतिपयहरू माओवादी तत्कालीन माओवादीका नेताहरूमा गएको थिए यसले पनि अब अलिकति समस्या सिर्जना भएको छ अब अहिले नेकपा केपी ओली पक्षमा रहेका कतिपय माओवादीका नेताहरू मन्त्री पनि छन् उनीहरूको हैसियत के हुने भनी अहिले अनमोल सिर्जना भएको छ